हेलो नमस्ते साथीहरू, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। आज चाहिँ म तपाईँहरूलाई कक्षा 11 को चाहिँ लुक एट अ टिकअप नामक एसेको चाहिँ सर्ट एन्ड स्विट समरी तपाईँहरूलाई मैले नेपालीमा चाहिँ यसको समरी, यसको मेन थिम चाहिँ, यसको जिस्ट कुरा चाहिँ मैले तपाईँलाई छोटो तरिकाले चाहिँ बुझ्ने तरिकाले कक्षा 11 को साथीहरूलाई चाहिँ सजिलो हुने तरिकाले भन्न गइरहेको छु। र एउटा यो लुक एट अ टिकअप चाहिँ एउटा एसे हो र यसलाई चाहिँ प्याट्रिका ह्याम्पलले लेखेकी हुन्। र यो लुक एट अ टिकअपमा चाहिँ एउटा टिकअपको बारेमा डिस्क्राइब गरिएको छ। र यो चाहिँ एउटा एसे भए पनि यसलाई चाहिँ न्यारेटिभ स्टाइलले लेखिएको एसे हो र यो चाहिँ स्टोरी जस्तै छ र राइटरको आफ्नै घटनालाई चाहिँ यो एसेमा चाहिँ देखाइएको छ। र यो यसको यो लुक एट अ टिकअपमा चाहिँ राइटरले चाहिँ के प्रेजेन्ट गर्न, के कनेक्सन देखाउन खोजेकी छिन् भने उनको आमाको विवाहको र सेकेन्ड वर्ल्ड वार बिचको चाहिँ कनेक्सनलाई देखाउन खोजेकी छिन्। एउटा उनले चाहिँ त्यो दुई बिचको कनेक्सन देखाउनलाई एउटा पर्टिकुलर डेटलाई 1939 को डेटलाई चाहिँ उनले पोइन्ट आउट गरेर यी दुई कुरा बिचको चाहिँ उनले मुख्य गरी रिलेसन देखाउन खोजेकी छिन् एउटा टिकअपको माध्यमबाट। र यसलाई अझ प्रश्न रूपमा भन्नुपर्दा चाहिँ राइटरले चाहिँ तिनवटा मेन पोइन्ट बिच चाहिँ कनेक्सन देखाउन खोजेकी छिन्। ती हुन् टिकअप, अनि मदर एन्ड अर म्यारिज, अनि बम्बार्डमेन्ट इन सेकेन्ड वर्ल्ड वार अथवा सेकेन्ड वर्ल्ड वारले गरेको डिस्ट्रक्सन। सुरुमा चाहिँ टिकअप, यी तिनवटा कुराको हामीले कनेक्सन जान्यो भने चाहिँ यो एसेले भन्न खोजेको लगभग सबै कुरालाई चाहिँ हामीले प्रष्ट रूपमा बुझ्न सक्छौँ। र यी तिनवटा कुरालाई हामीले हाम्रो दिमागमा राम्रोसँग सेट गरेर यी तिनवटा कुरालाई मात्रै याद गऱ्यो भने यो लेसनबाट, यो स्टोरी, यो एसेबाट सोधिने चाहिँ जस्तोसुकै क्वेसनलाई पनि हामीले इजिली एटेम्प गर्न सक्छौँ। र फर्स्टमा छ टिकअप। एउटा टिकअप चाहिँ एउटा एकदमै पातालो टिकअप छ, त्यो चाहिँ चाइना क्लेले बनेको छ र चेकोस्लोभाकियामा आफ्नो उनको राइटरको मदरको चाहिँ बर्थ प्लेस चेकोस्लोभाकियामा चाहिँ बनेको छ। त्यो चाहिँ एकदमै एपियरेन्समा हेर्दा एकदमै राम्रो छ र त्यहाँ चाहिँ एउटा एकदमै पातालो छ, एकदमै पेलेस्ट वाटर ग्रिन कलर छ र त्यहाँभित्र भएको टीलाई चाहिँ हामीले चाहिँ बाहिरबाट पनि सजिलै हामीले मेजर गर्न सक्छौँ। र त्यो कपमा चाहिँ फ्लावरहरूलाई चाहिँ एकदम राम्रो फुलहरूलाई चाहिँ एकदम प्रिन्ट गरेको देखिन्छ र त्यो फुलहरू चाहिँ तल खस्न लागेको जस्तो चाहिँ देखिन्छ र एकदमै छरिएको जस्तो, एकदमै डिफ्रेन्ट कलरमा, डिफ्रेन्ट हाइटमा भएको एकदमै खस्न लागेको जस्तो फुल, झर्न लागेको जस्तो फुल चाहिँ त्यो कपमा प्रिन्टेड छ। र त्यो कपलाई चाहिँ उनको आमाले चाहिँ 1939मा चाहिँ उनको आमाको विवाह भएको थियो। 1939मा चाहिँ आफ्नो बिहेको स्मारिका अथवा आफ्नो सम्झनाको रूपमा चाहिँ उनले कपहरू र अरू कुराहरू पनि किनेकी थिइन्। र त्यो कप चाहिँ उनले चाहिँ आफ्नो छोरीलाई चाहिँ दिएकी छिन् र छोरी चाहिँ प्याट्रिका ह्याम्पल हुन्। प्याट्रिका ह्याम्पललाई चाहिँ उनको आमाले चाहिँ कप दिएकी छिन् र यो कप चाहिँ सेकेन्ड वर्ल्ड वारमा पनि सर्भाइभ भएको छ। र यो कपबाट चाहिँ अनि यो कपमा चाहिँ जसरी फ्लावरहरू चाहिँ झरिरहेको छ त्यसरी नै राइटरले एउटा महिलाको जिन्दगी पनि बिहे गरेपछि चाहिँ त्यसरी नै खस्छ, उसको फ्रिडमहरू सबै लस हुन्छ भनेर भन्न खोजेकी छिन्। र त्यसपछि अर्को पोइन्ट आउँछ मदर एन्ड हर म्यारिज होइन। उनको राइटरको विचारमा चाहिँ म्यारिज भनेको के हो भने म्यारिज भनेको एउटा लस अफ फ्रिडम हो, लस अफ ह्याप्पिनेस हो, अनि वुमनहरूको एक्जिस्टेन्स चाहिँ हराउँछ म्यारिज गर्दा। र यो मेल डोमिनेसन सोसाइटी अथवा म्यारिटल सिस्टममा चाहिँ मेल डोमिनेसन सिस्टम भएकोले चाहिँ महिलाहरू चाहिँ एकदम महिलाहरूको बिहे भएपछि महिलाहरूको चाहिँ सबै उनीहरूको पिस, उनीहरूको आफूमा भएको फ्रिडम, आफूको खुसीहरू चाहिँ सबै हराउँछ। र माथि टिकअपमा मैले अघि पनि भनिसकेँ, जसरी टिकअपमा चाहिँ फ्लावरहरू झरिरहेको जस्तो देखिन्थ्यो त्यसरी नै महिलाहरूको जिन्दगी पनि बिहेपछि चाहिँ त्यसरी नै झर्छ भनेर भन्न खोजेकी छिन्। र अर्को कुरा आउँछ सेकेन्ड वर्ल्ड वार भनेको चाहिँ 1939मा भएको थियो र यो चाहिँ एकदमै डिस्ट्रक्टिभ वर्ल्ड वार थियो र जसले चाहिँ युरोपियन नेसनहरूलाई चाहिँ एकदमै ध्वस्त बनाएको थियो र समग्रमा भन्नुपर्दा चाहिँ लस अफ लाइफ एन्ड प्रोपर्टी भएको थियो। सबै मान्छेहरूले एकदमै असर गरेको थियो। यसले चाहिँ विश्वलाई नै लगभग ध्वस्त बनाइसकेको थियो। विश्वलाई नै एकदमै यो सेकेन्ड वर्ल्ड वारले विश्वलाई नै एकदमै कोल्याप्स गरेको थियो। विश्वभरि लस अफ लाइफ एन्ड प्रोपर्टी भएको थियो। र यी तीन कुरा, टिकअप, मदर एन्ड हर म्यारिज, सेकेन्ड वर्ल्ड, यी तिनटै कुरालाई चाहिँ 1939, यी तिनटै इभेन्टहरू 1939मा भएका छन्। र यी 1939लाई चाहिँ उनले पर्टिकुलर डेटलाई उनले पोइन्ट आउट गरेर यी तिनवटा कुरा बिचको रिलेसनलाई यो एसेमा चाहिँ मुख्य गरी देखाउन खोजिएको छ। र साथसाथै यो एसेबाट अर्को पनि के कुरा देखाउन खोजेको छ भने
राइटर प्याट्रिका ह्याम्पल र उनको मदर बिचको कनेक्सन र उनीहरू दुईजना बिचको पास्ट र प्रेजेन्टको कनेक्सनलाई देखाउन खोजेको छ र दुई बिचको जेनेरेसन ग्यापलाई पनि हाइलाइट गर्न खोजेको छ। र के देख्न सक्छु भने उनको मदरको र उनको चाहिँ पर्सेप्सन, उनको विचारहरू चाहिँ एकदमै फरक छ। उनको मदरले चाहिँ के भन्छन् भने बिए गर्नुपर्छ, बिए भनेको एकदमै राम्रो हो, बिए गर्नु चाहिँ महिलाहरूको लागि राम्रो हो भन्छन् भने उनको विचारमा के छ भने बिए भनेको लस अफ फ्रिडम, ह्याप्पिनेस, एक्जिस्टेन्स अफ वुमन हो। बिए गर्यो भने महिलाहरूको जिन्दगी सकिन्छ, महिलाहरूको पिस, महिलाहरूको ह्याप्पिनेस सबै जान्छ, सबै लसमा जान्छ भनेर उनले चाहिँ उनको विचार त्यस्तो छ। र दुई बिचको चाहिँ जेनेरेसन ग्यापलाई समग्रमा भन्नुपर्दा जेनेरेसन ग्यापलाई पनि देखाउन खोजिएको छ। र यो एसेबाट भन्न खोजेको कुराहरू चाहिँ लगभग यति कुराहरू नै हुन्। र यी तिनवटा कुरालाई हामीले मुख्य गरी जान्यौँ भने चाहिँ एसेबाट हामीले जस्तो यो क्वेसन पनि एटेम्प गर्न सक्छौँ। ती तिनवटा कुरा टिकअप, मदर एन्ड म्यारिज अनि सेकेन्ड वर्ल्ड वार। र यो टिकअपले चाहिँ यो मदर एन्ड म्यारिज र समग्रमा टिकअपले पुरै हिस्ट्रीलाई नै डिनोट गर्छ भन्न खोजिएको छ। र अर्को कुरा के छ भने प्याट्रिका ह्याम्पलले चाहिँ के भनेको छ भने मेनी थिङ्स फेल द्याट इयर भनेर भनेको छिन्। मेनी थिङ्स फेल द्याट इयर भनेर उनले चाहिँ 1939 इयरलाई भनेर भनिन्। र मेनी थिङ्स फेल द्याट इयरलाई उनले के भन्न खोजेको छ भने धेरै कुराहरू चाहिँ त्यो वर्ष खस्यो अथवा लस भयो भन्न खोजेकी छिन्। र यो कुरालाई पनि एक्जाममा चाहिँ सर्ट क्वेसनमा धेरै सोधिरहेको हुन्छ। मेनी थिङ्स फेल द्याट इयर, प्याट्रिका ह्याम्पल सेज व्हाट डज राइटर सजेस्ट बाई दिस लाइन भनेर यसरी क्वेसन सोधिन सक्छ एक्जाममा। र यो क्वेसन सोध्यो भने चाहिँ हामीले के चाहिँ लस भयो त, यी कुराहरूकै कनेक्सनलाई हामीले देखाउने हो। र हामीले कसरी यो एन्सरलाई चाहिँ कसरी लेख्न सक्छौँ, कसरी राम्रो बनाउन सक्छौँ भनेर म चाहिँ तपाईँहरूलाई अब भन्न गइरहेको छु। र एन्सर लेख्दा चाहिँ हामीले कसरी लेख्न सक्छौँ भने राइटर इन्डाइरेक्टली सजेस्ट द्याट द इयर 1939 बिकेम द इयर अफ फल अर लस अफ मेनी थिङ्स। She suggests the fall of her mother, freedom, identity, and existence of married woman of that year. Sovereignty, freedom of many European nations, life of billions of people, and the loss or collapse of humanity as a whole. In same way, it is the fall or loss of human sentiments and kindness which are required for human civilization to exist and flourish. In this sense, the power, hegemony, achievement, and democratic value and ideals developed by European nations in history started to fall. Many things indirectly suggest civilization, humanity, freedom, peace, and prosperity of Europe and Asia had achieved. In other words, European nations lost life of billions of people in the World War II, causing tragedy to billions of life of people's family. Loss of lives thus proved that Europe was totally devastated or destroyed by bombs and bullets. Thus, the year 1939 was a tragic year in the history of whole world. यसमा चाहिँ के भनेको छ भने राइटरले चाहिँ इन्डाइरेक्टली के मेनी थिङ्स फेल द्याट इयर भन्ने इन्डाइरेक्टली के भन्नु खोजेको छैन भने 1939 भनेको चाहिँ एउटा यस्तो इयर थियो जहाँ चाहिँ धेरै कुरा चाहिँ फल भयो अथवा धेरै कुरा चाहिँ लस भयो। उनले के भनेको छैन भने आफ्नो आमाको फ्रिडम लस भयो र समग्रमा भन्दा म्यारिड वुमनहरूको आइडेन्टिटी, उनीहरूको सोभरेनिटी, उनीहरूको फ्रिडम, उनको सबै लस भयो। र युरोपियन नेसनहरू पनि एकदमै ध्वस्त भएको थियो र युरोपियन नेसनहरूको पनि उनीहरूको फ्रिडम, सोभरेनिटीहरू पनि लस भयो। र अर्को कुरा के भन्नुपर्दा अर्को यसले चाहिँ अर्को वर्डमा भन्नुपर्दा लस अफ लाइफ अफ बिलियन अफ पिपल एन्ड ह्युम्यानिटी एज होल, समग्रमा भन्नुपर्दा ह्युम्यानिटी नै पुरै कोल्याप्स भएको थियो। र यसै गरी ह्युमन सेन्टिमेन्ट, फल अफ ह्युमन सेन्टिमेन्ट अनि काइन्डनेस एन्ड ह्युमन सिभिलाइजेसन नै पुरै यो चाहिँ एफेक्टेड भएको थियो र ह्युमन सिभिलाइजेसन नै ग्रो हुनबाट चाहिँ रोकिएको थियो। र यसले भन्नुपर्दा चाहिँ डेमोक्रेटिक भ्याल्यु, एचिभमेन्ट सबै उनीहरूले एचिभ गरेको पावरहरू, उनीहरूको डेमोक्रेटिक भ्याल्युजहरू, आइडियल्सहरू युरोपियन नेसनहरूले डेभलप गरेको सबै कुराहरू चाहिँ झर्न थाल्यो अथवा लस हुन थाले। र यी कुराहरूलाई चाहिँ हामीले ओभरअलमा भन्दा चाहिँ ह्युमन सिभिलाइजेसन, ह्युम्यानिटी, फ्रिडम, पिस, प्रोस्पेरिटी सबै विश्वले कमाएको यी कुराहरूलाई चाहिँ सबै कुराहरू लस भयो र धेरैजना मान्छेले आफ्नो ज्यान गुमाएकाले लाखौँ मान्छेले ज्यान गुमाएपछि लाखौँ परिवार चाहिँ त्यसबाट असर परेको थियो र उनीहरूको चाहिँ उनीहरूलाई ट्रेजेडी भएको थियो। र यी कुराहरू सबै लस अफ लाइफ्स दस प्रुभ द्याट युरोप वाज टोटली डिभास्टेटेड बाई बम्स एन्ड बुलेट। र बम्स र बुलेटले पुरै डिस्ट्रोय गरेको
युरोपमा चाहिँ धेरै मान्छेहरू चाहिँ आफ्नो ज्यान गुमायो र यी सबै कुराहरूले चाहिँ के देखाउँछ भने 1939 चाहिँ एउटा ट्रेजिक इयर हो, हिस्ट्रीमा चाहिँ एउटा ट्रेजिक इयर हो जहाँ चाहिँ मेनी थिङ्स फेल द्याट इयर भनेर चाहिँ प्याट्रिक क्याम्पबेलले भन्न खोजेकी छिन् र धेरै कुरा चाहिँ लस भयो भनेर भन्न खोजेकी छिन्। र यो क्वेसन चाहिँ सर्ट क्वेसनमा धेरै जस्तो आइरहेको हुन्छ र यसलाई हामीले लेख्दा चाहिँ के चाहिँ फल भयो मेन गरी चाहिँ उनले के भन्न खोजेको छ भने आफ्नो मदरको फ्रिडम ह्याप्पिनेस समग्रमा भन्नुपर्दा म्यारिड वुमनहरूको चाहिँ फ्रिडम, किनभने त्यति बेला म्यारिड यसमा चाहिँ के देखाएको छ भने म्यारिड वुमनहरूको हस्ब्यान्ड चाहिँ वारमा इन्भल्भ भएपछि उनीहरू हस्ब्यान्ड मरेपछि उनीहरूलाई चाहिँ इफेक्ट पर्ने हुनाले चाहिँ म्यारिड वुमनहरूको चाहिँ म्यारिड वुमनहरूलाई हुने इफेक्टलाई चाहिँ यहाँ देखाउन खोजिएको छ। र त्यसै गरी सेकेन्ड वर्ल्ड वारबाट भएको डिस्ट्रक्सन, उनीहरूको सेकेन्ड वर्ल्ड वारबाट मरेकाहरूको आफ्नो परिवारमा भएको ट्रेजेडी, ती कुराहरूले उनले देखाउँदै मेनी थिङ फेल द्याट इयर भनेर भन्न खोजेको हुन् भनेर यसरी लेख्यो भने यो क्वेसनमा चाहिँ हामीले राम्रो स्कोर गर्न सक्छौँ। र त्यसै गरी यसबाट इम्पोर्टेन्ट क्वेसन चाहिँ म तपाईँलाई भन्न गइरहेको छु। अर्को के क्वेसन सोध्छ भने एक्सप्लेन द कप इज अ डिटेल अ स्मल अनचार्ड फिङ्गर फ्रम मिड सेन्चुरी बनफायर। यो क्वेसन पनि धेरै सर्ट क्वेसनमा सोधिरहेको हुन्छ। र अर्को क्वेसन के सोध्छ भने वाट डज द एसे लुक एट अ टिकअप से अबाउट फलिङ फ्लावर एन्ड अ टिकअप, फलिङ बडिज एन्ड बेड एन्ड फलिङ अफ बम्ब्स अन टु वुमन एन्ड फलिङ कन्ट्रिज। यी सबै क्वेसनहरूलाई चाहिँ हामीले यही कनेक्सनहरू, यही तिनवटा कुराको टिकअप, मदर एन्ड म्यारिज एन्ड सेकेन्ड वर्ल्ड वारको कनेक्सनमा देखाउन सक्छौँ। यो क्वेसनमा के भनेको छ भने एसेले चाहिँ यो लुक एट अ टिकअपमा एसे चाहिँ कि फलिङ फ्लावर अनि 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 टिकअप, फलिङ बडिज एन्ड बेड, फलिङ अफ बम अन टु वुमन एन्ड फलिङ कन्ट्री, सबै कुराहरूमा चाहिँ के देखाउँछ भने सबै लस भयो। फलिङ फ्लावर जसरी टिकअपमा चाहिँ फ्लावरहरू झरिरहेको थियो, त्यसै गरी वर्ल्ड वारको बम्स र बुलेटले गर्दा चाहिँ मान्छेहरूको लाइफ चाहिँ टिकअपमा फ्लावर खसे जसरी मान्छेहरूको शरीर खसिरहेको थियो। अनि त्यसै गरी वुमनले पनि, म्यारिड वुमनहरूको पनि फ्रिडम, आफ्नो ह्याप्पिनेसहरू चाहिँ सबै खसिरहेको थियो। र समग्रमा भन्नुपर्दा पुरै विश्व नै यसबाट एफेक्टेड भएको थियो र सबै विश्व, सबै कन्ट्रिजहरू चाहिँ फल भइरहेको, झरिरहेका थिए अथवा लसमा गइरहेको थिए भन्ने यो क्वेसनमा पनि यही कुराहरू भन्ने हो। र यो एसे चाहिँ अलिकति डिफ्रेन्ट टाइपको छ र यसलाई चाहिँ हामीले मेन बुझ्नको लागि चाहिँ यी तिनवटा कप, अनि यो मदर एन्ड हर म्यारिज, अनि त्यसपछि सेकेन्ड वर्ल्ड वारबाट भएको डिस्ट्रक्सन, यी तिनवटा कुरालाई हामीले रिलेट गर्न सक्यौँ भने चाहिँ यो एसे चाहिँ हामीले राम्रोसँग बुझ्न सक्छौँ। र यो एसेले भन्न खोजेको कुराहरू यति नै हो र यही बेसमा चाहिँ यो एसे सकिन्छ। र आजको लागि यति नै हो साथीहरू। तपाईँले एसे चाहिँ राम्रोसँग बुझिदिनु होला र एक्जाममा जस्तो सुकै क्वेसन आए पनि एटेम्प गर्न सक्नुहुन्छ होला भन्ने आशा गरेको छु। र यदि यो समरी मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र साथीहरूको बिच सेयर पनि गर्न नभुल्नु होला। र यस्तै भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथसाथै रहेको बेल आइकनलाई दबाउनु होला। र यति भन्दै आजको लागि बिदा हुन चाहन्छु। बाई, जय नेपाल।